ले किन सोतर सोरी होला जनता जान्न चाहन्छ। यसरी खोरमा लाउनुलाई के टिकाले सोरेको। अनि के छ मम्मी हालखबर ठिक छ? सोत्रो ल्याइयो ठिकै छ हैन? अनि अब एक डोको बाँकी छ त्यही ल्याउँछु है म चाहिँ। क्या घप्टेन अरे अब लाग्यो है साथीहरू। ओ माथि हेर्नुहोस् त मैले पनि भारी लाउनु भयो अब। हेलो गुड मर्निङ वेलकम छ मेरो ब्लगमा। ग्यास छ र? ए गुड मर्निङ गरे वेलकम गरे मेरो च्यानलमा। अनि शुभ बिहानी हजुरहरू सबैजनालाई। अनि म चाहिँ भर्खर उठेको। उठेर अनि बरात गरेर चाहिँ अब चाहिँ चिया पकाउनु लागेको हो है साथीहरू। अनि धुम्म छ क्या हेर्नुहोस् न। ऊ पारी तापेजुङको डाँडाहरू त केही देखेको छैन। अनि यो चाहिँ मकै बारीहरू भयो है। अनि यो चाहिँ मेरो गाउँ रहेको छ। अनि दाजु बुवाहरू चाहिँ त्यो तल खोर बनाउँदै हुनुहुन्छ है सुँगुरको। अनि हाम्रो यहाँनिर चाहिँ खाना पाक्दैछ। यहाँ चाहिँ पहिला यहाँसम्म मात्र थियो क्या ठाउँ। अनि अहिले चाहिँ बुबाले अलि ठुलो बनाएर यता तलसम्म बनाउनु भएछ क्या। यो चाहिँ मेरो गाउँ हो। गाइजहरू त्यहाँ पर छ एउटा चाहिँ। अब चाहिँ म यो चिया पकाउँछु साथीहरू। गाइस हेर्नुहोस् त आम्मामा ग्यासहरू त मम्मीले चाहिँ चलाउनु हुन्न रहेछ कि। धुलो बिचारा दुईजना बुबा आमा मात्र हुनुहुन्छ नि त। अनि सो त्यही भएको भएर चाहिँ एकदम गाह्रो छ है। यो चाहिँ हाम्रो किचन रहेको छ। हेर्नु न यहाँनिर भित्र केही यस्तो के भन्छ त्यति खानाहरू पकाउनु हुन्न नि त। उतै बाहिरै पकाउँछौँ। अनि हेर्नु न कसिङ्गरहरू। अनि यो के भन्छ ग्यास हो क्या। अनि यो चिया यहाँ हेर्नुहोस् त गाउँमा त यति धेरै मही क्या। यहाँ पनि छ है हिजो माथिदेखि ल्याएको के त। अनि हेर्नुहोस् त यहाँ पनि छ मही। बजारमा भए यस्तो कति महँगो पर्थ्यो हेर्नु न। धुलो लागेर सिलिन्डरहरू पनि। अनि मम्मी चाहिँ ऊ त्यो तल उयो गर्दै हुनुहुन्छ क्या दिउरे मस्काउँदै हुनुहुन्छ। अनि ओइ हेलो भन यता हेलो भन त। गुड मर्निङ भन सबैले। फुलहरू त्यहाँ छ है सो। अनि मम्मी चाहिँ दिउरे मस्काउँदै हुनुहुन्छ क्या। अनि म चाहिँ अब चिया पकाउने है। ग्यास हेर्नुहोस् न गाइस यो 1 वर्ष भयो क्या यो ग्यास नभरेको। सो त्यही भएर चाहिँ रातो बलिरहेछ होइन। अनि यहाँ चाहिँ मैले पानी राखेँ। मम्मीले चाहिँ दुध के मम्मी अब यहाँ चाहिँ म चिया पकाउँदैछु है साथीहरू। चिया पकाउँदैछु। भुराहरू हेलो है गुड बाई रे। अलि धुम्म परेको भएर भिडियो पो पुरा कालो आयो त। यहाँ हाम्रो चल्लोहरू 15वटा छ अरे मम्मी हाम्रो चल्लाहरू भुराहरू यहाँ। अनि यता के पाक्दैछ खाना? दाल हाम्रो घरकै आलु हो यो मम्मी। अम्मै फल्नु त फलेको रहेछ तर कमिलाले खाएछ के त। ओहो ल यसो दाल पाक्दैछ है गाइस यहाँ। अनि अस्ति नै खेर आएर दाउरा काटेर बोकेको पनि अहिलेसम्म चलाउनु भएन रहेछ। अनि त्यो मास्तिर हाम्रो गोरुहरू यहाँ अलिअलि अझै पनि साथीहरू जङ्गलमा छ अरे दाउरा है। अनि यहाँ चाहिँ हाम्रो कहाँ पो लानु भएछ यहाँ त छैन पो रहेछ त। खसीहरू त बिहान त कहाँ पो लानुहुन्छ भाइ मलाई त थाहा छैन है साथीहरू। अनि मकै चाहिँ यतिको भयो है यहाँनिर। अहिले त छैन नि कति सुनसान छ गाउँ पनि। त्यही माथि सबै धुम्म परेर गाह्रो छ हौ साथीहरू। म चाहिँ चिया पकाउँदैछु कि। अनि बुवा र दाइ चाहिँ हाम्रो सुँगुरको खोर बनाउँदै हुनुहुन्छ है। सुँगुरको लामो चाहिँ असम्धिलो हुन्छ अरे बुवाले भन्नुभयो।
अर्ग्यानिक गाईको दुधबाट बनिएको चिया गाइज चिया पाकै छ। अब हामी चिया खाने हो। दाइ पनि हुनुहुन्छ नि त मेरो ठुलो भएको छ उहाँलाई पनि अलिक ज्यादा पो भयो कि क्या हो पातलो पो भयो कि क्या हो मेरो चिया साथीहरू आया मर्यो म त। साथीभाइहरू यी हाम्रो गाउँको मटर मेरो आमा र बुबाले रोप्नुभएको मटर यो कोसा अनि यहाँ कोस्टा मटरको कोस्टा यो चाहिँ तरकारी पकाउनुलाई मटर केलाउँदैछु। मम्मी के छ हालखबर ठिक छ? सुर्ती हेलो भनिहरू त फेरि अस्तिको जस्तै आयो मटर केलाउँदैछु है गाइजहरू यहाँनिर। अनि सुर्ती खाँदैछन् अरे आमै यो मटरको कोसा यो खोस्टा यो अनि चट्टासँगले मासुसँग मिसाएर चाहिँ नि दाल पाक्दैछ है साथीहरू। मासु मासु आयो मासु साथीहरू सुँगुरको मासु आयो। त्यहाँ परको मटर यो मासु चट्टासँगले तरकारी पकाउने हाम्रो किटली हेर्नु न कालो भइरहेको छ। अनि यहाँनिर दाल अब चाहिने क्यारीमा गाइजहरू यहाँ छ हाम्रो कमिला चाहिँ कहाँदेखि आएको यहाँ अचानो अनि खुकुरी त खुकुरी यसले काट्नुपर्ने हुन्छ। कमिला चाहिँ कहाँदेखि आएछ भाइ अचम्म। अब यो म मासु काट्छु ल गाइजहरू। अब खाना पकाउने क्रम जारी नै रहेको छ है। अनि हाम्रो चाहिँ अब यहाँनिर के पाक्दैछ भन्दाखेरि तपाईहरुलाई मैले देखाउँदैछु। ये हाम्रो तरकारी हो गाइज तरकारी हो। अब यहाँनिर मसला छ है गाइजहरू अर्ग्यानिक यसरी हामी चाहिँ सादा जीवन छ है साथीहरू। हाम्रो चाहिँ त्यस्तो लग्जरी लाइफ छैन। फेरि जे हो त्यही हो। मलाई चाहिँ त्यो बनावटी पनि आउँदैन पनि है। अनि मलाई बनावटी गर्नु आउँदैन नि त। अनि त्यही भएर के भिडियो पनि बनाएर हालेको होला भन्नुहुन्छ होला है साथीहरू। हेर्नुहोस् न हामी त यसरी पो पकाएर खान्छौँ त मटर है। अनि सुँगुरको मासुमा पल्किने लिम्बुनी केटीतिर ढल्किने भन्ने एउटा गीत सुन्नुभयो होला नि त होइन। सुँगुरको मासु हामी पकाउँदैछौँ। मेरो आमाश्री चाहिँ त्यति बेला पनि सुर्ती मात्र खानुहुन्छ साथीहरू है। अनि अब यहाँ भइहाल्यो। अब चाहिँ हाम्रो यहाँ सुँगुरको खोर यो थाम्छ कि मलाई म 80 किलोलाई तल पसिजान्छ है फेरि। बुवा र दाजु दाजु यता हेलो भन्नु त मेरो भ्लगमा हेलो। हाम्रो दाजुको लागि भाउजू चाहिएको छ है गाइस। भाउजू चाहिएको छ है। भाउजू मेरो दाजुलाई देखाउँछ। भाउजूहरू हुनुहुन्छ भने यता सम्पर्क राखौँ। मेरो ठुल्दाई है मेरो ठुल्दाई आफ्नै दाजु। अनि मेरो ठुल्दाई है हाम्रो घरको सबैभन्दा मान्नुपर्ने दाजु। बुवा यता छोरीको भ्लगमा हेलो भन्नु त हेलो। हामी सुँगुरको खोर बनाउँदैछौँ है भन्नु न। हामी यहाँ सुँगुरको खोर बनाउँदैछौँ। त्यो खोर सानो भयो अरे। अनि पुरा काका र भतिज दत्त चित्त भएर लागिराख्नु भएको छ। हाम्रो गाउँघर यस्तै छ भन्नु नि। पहाडको ठाउँ यस्तै छ गाउँघर। अब रोटहरू छ तर त्यो रोट हो अलि दुर्गमै पर्छ। बत्तीहरूको सुविधा चाहिँ छ है फेरि होइन। बस्नुको सुविधा छ पानी छ घाँस पाइन्छ। अब रोटहरू कति रोटहरू त घर घरमै आइराखेको छ। मेन रोडमा त्यति टाढो छैन। त्यो 15 मिनट लाग्छ। जहिले हिँड्नुलाई त 15 मिनट त लाग्दैन होला होइन दाजु चोक माथि 10 मिनट लाग्छ। 10 मिनट चाहिँ लाग्छ। त्यस्तै छ है। हजुरहरूलाई दमाईले नमस्कार है मेरो तर्फदेखि। यहाँनिर लाइनै बाँसहरू थियो पहिला अब अहिले चाहिँ छैन। हाम्रो दाजु चाहिँ मरिमरि अर्को काम पनि भ्याइसकेर आउनु भएको छ। आमा छोरी खाना पकाउँदै त्यही हो। अब हाम्रो गाउँ चाहिँ अहिले चाहिँ एकदम खैराते हरियाली भनेको त केही नै छैन पानी नपरेर है। के भन्छ
पराल चाहिँ यसरी राखिन्छ। मौसम धुम्म परेकोले गर्दा अलि क्वालिटी चाहिँ खत्तम आइरहेको छ हाम्रो त्यो सुँगुरहरू। अनि यहाँ भइहाल्यो। मकैहरू पनि त्यस्तो धेरै आएको छैन। ऊ पर मकैबारीमा हुनुहुन्छ है गाइजहरू। सबै मकै हुने बेला भइसक्यो। अनि केराको बोटहरू यसरी छ, तपाईँहरूलाई मैले देखाउँदैछु आफ्नो। अनि यो मेरो घर चाहिँ अलिक तलबाट यस्तो देखिएको छ है। अनि ऊ त्यो चाहिँ किचन है। पुरै मौसम चाहिँ धुम्म छ अहिले त है। अनि म चाहिँ यहाँनिर चुलामा अब तपाईँहरूलाई देखाउँदैछु खाना पाकेँ। त्यो तरकारी दाल अनि खाना पकाउँदै एकछिन बसेको है। एकदम मोबाइल चाहिँ ह्याङ भइरहेको छ है। अनि गाउँको बसाइमा खुट्टा चाहिँ यस्तो रहेको छ होइन, चप्पल हेर्नु होला। सो त्यही हो, अब खाना पाकेपछि चाहिँ हामी खाना खान्छौँ। अनि त्यस्तै हो। अनि होइन मम्मी यो के अरे पारीको डाँडाहरू चाहिँ जहिले यस्तै मात्र हुने, कहिले खुल्दैन के भएको है यस्तो? अनि पुरा केही देखिँदैन गाइस। उता हेर्नु न, पुरा बिराट लाग्छ आफ्नो गाउँहरू पनि। के गर्नु र यो भिडियो मार्फत चाहिँ म चाहिँ सबैजनालाई जति पनि साथीहरू टिकटक लाइभमा जोडिराख्नु भएको छ होइन, मसँग लाइभमा मलाई खोज्नु हुने होइन, मलाई कुर्नु हुने मेरो मित्रहरू उहाँहरूलाई पनि मैले धेरै धेरै सम्झेको छु। अहिले गाउँमा छु भने जस्तो नेट चल्दैन, चलेसम्म त म तपाईँहरू समक्ष आउने नै छु। र यो भिडियो मार्फत चाहिँ मेरो प्यारा साथीहरू होइन, हाम्रो टाढा मुरङको साथी हुनुहुन्छ राज लिम्बू, अनि त्यस्तै गरी हाम्रो सोलुखुम्बुको भाइ प्यारो दाई हुनुहुन्छ मोहन राई, अनि तेह्रथुमको हाम्रो प्यारो लुगा हुनुहुन्छ ओसिन कन्दवा, अनि त्यसपछि योगेश वाम्बुले राई हुनुहुन्छ इलामबाट। अनि उहाँलाई पनि मिठो सम्झना भन्न चाहन्छु है। उहाँहरू एउटै फ्यामिली जस्तो। अनि जीवन तामाङ दाई हुनुहुन्छ है, अनि उहाँलाई पनि धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। अनि लगायत धेरैजना पदम लिम्बू हुनुहुन्छ हाम्रो 24 घण्टाको प्यारो लुगा हुनुहुन्छ पदम लिम्बू, उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। जति पनि मलाई खोज्नुहुन्छ सपोर्ट गरिराख्नु भएको हुन्छ। सबैजनालाई मिठो सम्झना भन्न चाहन्छु। जहीँ रहे पनि जुनसुकै ठाउँमा गए पनि हाम्रो मित्रता चाहिँ यसरी नै कायम रहोस् भनेर पनि मैले यो भिडियो तयार गरेको छु है। सबैजनालाई मिठो सम्झना। अनि विक्रम आङ्गेले लुगा हुनुहुन्छ, जीवन पूर्वेली इलामेली भन्ने लुगा पनि हुनुहुन्छ, उहाँलाई पनि मिठो सम्झना भन्न चाहन्छु। जति पनि जनाले मलाई एकदम खोज्नुहुन्छ सपोर्ट दिनुहुन्छ है, सो सबैजनालाई लभ यु। ठाउँमा श्रीपुङको ठाउँमा चाहिँ बतास चलिरहेको छ गाइजहरू, हेर्नुहोस् होला है। हावा चलिरहेको छ, त्यही बङ्कोबाट हामीलाई श्रीपुङ भनेर भन्छ क्या साथीहरू। र अहिले चाहिँ अब यसो है माथि अलिअलि घाम अब चाहिँ डुब्न लाग्यो। अनि यो डोको लिएर चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि साथीहरू, अब के गर्नु हौ मामु एकतिर है। कपडाहरू अलिअलि धोएर चाहिँ सुकाएको, अनि कुखुराहरू छोडेर है। अब चाहिँ म काँटा बुवा काँटा त कहाँ पो छ आमैले भन्थे सोतर सोर्ने काँटा कि के छ भन्थे त आमैले। ओहो अन्डा गाइस, अन्डा गाइस अन्डा। अनि ए यो रहेछ ल, यसले चाहिँ कुन चप्पल हौ बुवा? लु त्यो त मैले त बिहानै देखेको छैन है। म चाहिँ अब कहाँ जाँदैछु भने नि गाइजहरू, आजको मेरो भ्लग चाहिँ यस्तै नै छ है। खास चाहिँ त म त्यस्तो बनाउनै जान्दिनँ कि, भए पनि केही छैन। म चाहिँ अब यो लिएर अनि अघिको काँटा लिएर चाहिँ कहाँ जाँदैछु भन्ने कुरा नि, अब सोतर सोर्नु जाँदैछु क्या गाइजहरू। अब अनि अघि खोर नयाँ बनाउनु भयो सुँगुरको, अनि सो त्यही भएर त्यसको लागि चाहिँ सोतर कति सक्छु त्यति सोरेर आउने हो साथीभाइहरू। नानी ढोका नखोल्नु है, चकचक नगर्नु है। ऊ त्यो सुँगुरको खोर देख्नुभयो नि, हो त्यो खोरमा चाहिँ सोतर हाल्नुपर्ने हुन्छ क्या साथीहरू। अनि त्यहाँनिर बुवा पनि आफै खाजा खाने होला नि बुवा होइन। ल म चाहिँ लागेको साथीहरू, अब भिडियो खिचिदिने मान्छे पनि छैन, के गर्नु गाह्रो छ। मम्मीको कुरा सुन्नुहोस् है गाइजहरू। मनु यता हेलो भन त मेरो भ्लगमा, यता हेलो भन न यहाँनिर। मेरो लाइफमा नआउने मान्छे चाहिँ यही छ है गाइज। म जहिले यहाँ तान्नु खोज्छु नि हाम्रो लुगाहरू, तपाईँहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ भने त्यो लुक्ने मान्छे हो है। जहिले तैँले मैले तान्नु खोज्दा पनि नआउने मान्छे। अब उसको बारीतिर यहाँ सोतर चोर्दैछु है म चाहिँ यहाँ। ए थर्पु 200 रुपियाँ पैसा लगेर रिचार्ज मम्मीलाई पो माग्छु अरे। कहाँबाट ल्याउँछ मम्मीले चाहिँ अरे तेरो गाला भने। अनि गयो नि सन्देशसँग अघि गएका, काम दिँदैन
रिचार्ज 200 रुपियाँ थर्पुमान छैन रे रिचार्ज अनि अनलाइनमा लु इ होइन यो तलसम्म त्यो घरतिर यहाँसम्म सोध्न त पुर्याउँछ हो ल म चाहिँ मेरो सोध त यहाँतिर अलिअलि सोध्छु है अब खोइ कसले भिडियो खिच्ने मैले तपाईँहरूलाई देखाएको है अब मेरो भिडियो खिचिदिने मान्छे नै छैन हौ गाइजहरू यो अलिअलि सोर्छु अनि कति सोर्छु तपाईँहरूलाई भरे देखाउँछु है त हेर्नु न यहाँ चाहिँ सोरेर यसरी झार्दैछु है साथीहरू अनि तपाईँहरूलाई त्यो रास हेर्नुहोस् त सोरेर चाहिँ यहाँ यति सोर्दाखेरि चाहिँ हेर्नुहोस् न यति आयो क्या अनि त्यहाँदेखि यसरी सोरेर होइन यो थुप्रो यति आयो गाइस है रुगा पनि लागिरहेछ अनि म एक्लै छु अनि अब यसरी चाहिँ अब भिडियो खिच्ने मान्छे नभएपछि गाह्रो हुन्छ गाइस है यो चाहिँ यसरी झारेर है तल्लो आँखोमा चाहिँ झार्नुपर्ने हुन्छ क्या साथीहरू म जे पनि काम गर्छु नि यसो अब मान्छेले चाहिँ अब कस्तो हुन्छ भन्दा यसो भिडियोहरू लाउँदा ओर्दा घुम्दाखेरि होइन देखिने भनेकै त्यति मात्र हो क्या वास्तविक जीवनमा उसको लाइफ कसरी चलिरहेछ के छ भन्ने कुरा त उसलाई मात्र थाहा हुन्छ नि त होइन अनि त्यही भएको भएर म जुनै ठाउँमा पनि गएर जे पनि गर्न सक्छु क्या भन्नाले अब म बजारमा बसेर छु मैले गाउँमा आएर काम गर्नु हुँदैन भन्ने सोच भएको मान्छे होइन क्या म चाहिँ विशेष गरी म गाउँमा जन्मेको होइन अनि साधारण परिवारमा हुर्केको मान्छे है सो अनि म जहीँ बसे पनि मेरो धरातल के हो होइन मैले गर्नुपर्ने कर्तव्य के हो भनेर मलाई राम्रोसँग थाहा छ है गाइस अनि म अब यसरी सोरेर चाहिँ उता झार्छु होइन अनि वारपार अनि त्यहाँ पर हेर्नुहोस् त यो चाहिँ हाम्रो रोड हो होइन अनि यहाँ चाहिँ पहिला त्यो यो चाहिँ अब अरू बाजे बजेको अनि त्यहाँ तल हेर्नुहोस् न म चाहिँ एकछिनमा देखाउँछु है त्यहाँनिर डोब देख्नु सक्नुहुन्छ त्यहाँ चाहिँ टमाटर रोप्नु भएको छ कि मेरो बुवा आमाले अनि त्यहाँ भरि रुखहरू थियो अनि अहिले चाहिँ अब त्यो रुखहरू काट्नु भएको छ क्या अहिले चाहिँ अब पानी नपरेको भएर हरियाली चाहिँ छैन होइन त्यही हो पानी नपरेर सब्जीहरूको पनि एकदम दुःख है त्यस्तै छ साथीहरू अब म फेरि पनि काम गर्छु अनि त्यसपछि एकछिनमा देखाउँछु ल वहाँ माथि यसरी सोरेर है यहाँसम्म सोर्दाखेरि यति आयो गाइस है यसरी सोर्छु म चाहिँ दुःख गर्नुपर्छ नि साथीहरू गाउँमा आएपछि हात बाँधेर बस्नु मनले मान्दैन है लु हेर्नुहोस् मैले कति सोरेँ होला त्यहाँ मासतिर अनि यहाँ यति सोरेँ है भएको चाहिँ यति नै छ गाइसहरू है अब मुखले मात्र प्यार गर्दिनँ नि म काम पनि गर्छु नि साथीहरू कहाँ ड्रमहरू कहाँ गएछन् भनेको त त्यहाँ तल येल्लो कलरको र ग्रिन कलरको देख्नुभयो नि त्यहाँनिर पानी पो थापिराख्नु भएको रहेछ अनि अघि चाहिँ यहाँदेखि तल चाहिँ हाम्रो है गाइज अनि टमाटर चाहिँ यसरी रोपेर चाहिँ बुवाले भिजाउनु भएछ क्या अनि त्यहाँ तलतिर देखिराख्नु भएको मकै बारीहरू चाहिँ सबै हाम्रो हो अनि यसरी चाहिँ टमाटरको खेतीहरू पनि गरिन्छ है हाम्रो नागीमा चाहिँ अनि यहाँ पनि अलिअलि केराहरू पनि हाम्रै हो भनौँ न अनि योदेखि तल चाहिँ अनि उता पर बाँसघरी देखिन्छ नि त्यो पनि हाम्रै हो ल अनि त्यही हो साथीहरू
यस्तै छ है। अनि अब चाहिँ यो हुन्छ नि, यो भित्ताको अलिअलि झारहरू अलिअलि उखेल्छ अनि त्यतिमै आजको लागि चाहिँ स्टप हुन्छ। अब लाग्यो है साथीहरू। ओह माथि हेर्नुहोस् त, मैले पनि भारी लाउनु भयो। अब 2 भारी भयो। अब चाहिँ अर्को अघि सुरुको हो त्यो चाहिँ लिनु। अब आउँछु म। 3 डोको भएछ दिउस अहिले आएको है। 3 डोको चाहिँ भएछ भनौँ न। अनि त्यही हो। मम्मी चाहिँ पर हिँड्दै हुनुहुन्छ है। अब यहाँको लिनु आउनु बाँकी छ है। यति भए पुग्यो आजलाई। गाह्रो छ उही हात। ले किन सोतर सोरी होला जनता जान्न चाहन्छ। यसरी खोरमा लाउनुलाई के टिकाले सोरेको। अनि के छ मम्मी हालखबर? ठिक छ? सोत्रो ल्याइयो ठिकै छ। सोत्रो ल्याइयो ठिकै छ होइन। अनि अब 1 डोको बाँकी छ। त्यही ल्याउँछु है म चाहिँ। यसो गरेर क्या घप्टेनु अरे साथीहरू है। आज चाहिँ मेरो त्यस्तै नै भयो। अब सबै त दिउँसोभरिको सबै अपडेटहरू त अब राखिनँ है। अनि हावा चल्नु थाल्यो। हेर्नु न ज्याकेटहरू नलाएको है। यहाँ सबै कोर्यो। अनि त्यही हो। अब म घर आइपुगिसकेँ होइन। अनि मेरो अर्ग्यानिक गाउँको होइन भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट लेख्नु होला। अनि यदि मनपर्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनुहोस् होला है। सो अब म चाहिँ आजको मेरो भ्लगलाई चाहिँ यही इन्ड गर्छु होइन। मेरो घरमा आएर म के गर्छु त भन्ने कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको। सो आजलाई भने चाहिँ बाइ बाइ है त।